अब आज हामी लिजिङको एउटा सानो theoretical concept बाँकी छ, benefit foregone under leasing. This is also called capital allowance foregone. अब यसमा नर्मली हामीले के कुरा गर्न गइरहेछौँ भन्दाखेरि, if you prefer leasing to buying, then what are the cost and benefit that you are going to lose? हैन, हामीले यदि बाइङ को तुलनामा लिजिङलाई प्रिफर गर्यौं भने त्यस्तो अवस्थामा लिजिङको कारणले हामीले के कस्तो कस्ट र बेनिफिटहरु हामीले गुमाउँछौं। अब यसको सेपरेट क्याल्कुलेसन गर्नुपर्ने जरुरी त छैन हैन। हामीले लिजिङ भर्सेस बाइङ डिसिजन गर्दाखेरि कहिलेकाहीँ एक्जामिनेसनमा अलग्गै द अमाउन्ट अफ कस्ट बेनिफिट फरगन भनेर निकाल्न सोधिदिन सक्छ। त्यही भएर त्यस्तो बेलामा यो हामीले कन्सेप्ट बुझ्नु जरुरी छ। Okay, if you are going to use any asset on lease, first of all, you are not allowed to charge the depreciation on the lease property, हैन? Lease property मा हामीले depreciation charge गर्न पाउँदैन। And because of that reason, we simply forgo the tax saving on depreciation over the life of the asset. यदि हामीले यो property buy गरेर युज गरेको भए त्यसमा हामीले depreciation charge गर्न पाउँथ्यौं, तर लिजिङमा हामीले पाउँदैनौं डिप्रिसिएसन चार्ज गर्न। अनि डिप्रिसिएसन चार्ज गर्न नपाएपछि लिजिङमा के हुने भयो, त्यो डिप्रिसिएसनको ट्याक्स सेभिङ चाहिँ फरगन हुने भयो। अर्थात् हामीले जुन डिप्रिसिएसनले ट्याक्स सेभ गराउँथ्यो त्यो चाहिँ हाम्रो गुम्ने भयो एसेटको लाइफसम्म। एउटा हाम्रो बेनिफिट फरगन भनेको यो हो, द ट्याक्स सेभिङ फरगन अन डिप्रिसिएसन ओभर द लाइफ अफ द एसेट। अनि अर्को बेनिफिट फरगन भनेको के हुन्छ भने क्याश सेल्वेज भ्यालु फरगन। जस्तो कि यदि कुनै प्रपर्टी हाम्रो ओनरशिपमा भयो भने एट द एन्ड अफ द लाइफ अफ द एसेट we can realize certain salvage value, so we will have cash inflow in terms of cash salvage value. But when we use the asset on lease, we are not allowed to enjoy the benefit of cash salvage value because cash salvage value goes to the owner of the asset. We are not the owner in case of lease. Lease को केसमा हामी ओनर होइनौं र ओनर नभएको हुनाले हामीले त्यो भनौं न एसेटको लाइफको एन्डमा जुन एसेटलाई सेल गरेर रियलाइजेसन गर्न सक्ने जुन क्याश सेल्वेज भ्यालु हुन्छ त्यो हामीले इन्जोय गर्न पाउँदैनौं, ओनरलाई जान्छ हैन। सो दिस इज द अनदर बेनिफिट दैट वी फरगो अन्डर लिजिङ अल्टरनेटिभ देन बाइङ। ओके, क्याश सेल्वेज भ्यालु फरगन। यसमा यो तीनटा कुरा ख्याल गरे हुन्छ। एउटा चाहिँ ट्याक्स सेभिङ फरगन अन डिप्रिसिएसन ओभर द लाइफ अफ द एसेट, क्याश सेल्वेज भ्यालु फरगन, अनि अर्को ट्याक्स एक्जिम्सन फरगन अन लस और गेन अन सेल अफ एसेट। के हुन्छ भने जस्तै कि देयर मे बी ट्याक्स एक्जिम्सन और ट्याक्स लायबिलिटी। इफ देयर इज अ भनौं न एकछिनको लागि लस भयो भने ट्याक्स एक्जिम्सन हुन्छ, गेन भयो भने के हुन्छ ट्याक्स लायबिलिटी हुन्छ। लस भयो भने हाम्रो ट्याक्स सेभिङ हुने भयो, गेन भयो भने ट्याक्स लायबिलिटी हुने भयो अन द सेल अफ एसेट इन द फाइनल इयर। जस्तै कि यो माथिसित रिलेटेड छ यो। अब फाइनल इयरमा हामीले सर्टेन क्याश सेल्वेज भ्यालुमा एसेटलाई सेल गर्छौं हैन। त्यो एसेटलाई सेल गर्दाखेरि क्याश सेल्वेज भ्यालु र बुक सेल्वेज भ्यालुलाई हामीले कम्पेयर गर्छौं। And by comparing cash and book salvage value, we determine whether there is profit or loss. So if there is loss, then we can have the advantage of tax saving or tax exemption, or छुटको हामीले सुविधा पाउँछौं लस भयो भने। अनि गेन भयो भने त्यसमा हामीले ट्याक्स पेमेन्ट गर्नुपर्ने हुन्छ। क्यापिटल गेन मतलब एसेटलाई सेल गरेर आएको क्याश भ्यालु र बुक भ्यालुको डिफरेन्स जुन हुन्छ त्यसलाई हामीले गेन भन्छौं। त्यो गेनमा हामीले ट्याक्स पेमेन्ट गर्नुपर्ने हुन्छ। अब यो प्रकारको मतलब बेनिफिट भनेको नर्मली केमा इन्जोय गर्न सकिन्छ, बाइङ अल्टरनेटिभमा। किनकि बाइङ अल्टरनेटिभमा प्रपर्टी हामीसँग ओनरशिप हाम्रो ओनरशिपमा हुन्छ। हाम्रो ओनरशिपमा भइसकेपछि हामीले सेल्वेज भ्यालु रियलाइज गर्छौं। त्यो रियलाइज गरेको सेल्वेज भ्यालुमा अब गेन भयो भने हामीले ट्याक्स तिर्नु पर्यो, लस भयो भने हाम्रो ट्याक्स सेभिङ हुने भयो हैन। तर लिजिङ अल्टरनेटिभमा यो क्याश फ्लोहरु हुँदैन। त्यही भएर यहाँनिर ट्याक्स एक्जिम्सन अन लस और ट्याक्स लायबिलिटी अन गेन अन सेल अफ द एसेट एट द एन्ड अफ द पिरियड, यो पनि एउटा
कस्ट फरगन अर बेनिफिट फरगनको रूपमा हामीले लिन सक्छौँ यसलाई, है। अब यही कुराहरूलाई इन्कर्पोरेट गरेर हामीले कस्ट बेनिफिट फरगन अन्डर लिजिङ अल्टरनेटिभ क्यालकुलेसन गर्छौँ। द्याट इज अल्सो कल्ड क्यापिटल एलाउन्स फरगन। मैले फेरि पनि भनिहालेँ, यो लिजिङ भर्सेस बाइङ डिसिजन मात्रै गर्दाखेरि यो छुट्टै क्यालकुलेसन गर्नु पर्दैन। तर कहिलेकाहीँ अब एबिसिडी गरेर त्यो पार्ट सोध्या हुन्छ नि, 1 नम्बर 2 नम्बरको, त्यस्तै केसमा कहिलेकाहीँ हामीलाई वाट इज द कस्ट बेनिफिट फरगन अन्डर लिजिङ अल्टरनेटिभ भनेर भन्यो भने यो 3टा कुराहरूलाई इन्कर्पोरेट गर्नु पर्यो। एउटा ट्याक्स सेभिङ फरगन अन डेप्रिसिएसन, ट्याक्स सेल्वेज भ्यालु फरगन, एन्ड फाइनली ट्याक्स एक्जिम्सन अन लस अर ट्याक्स लायबिलिटी अन गेन अन द सेल अफ एसेट। यो 3टालाई एडजस्ट गरेर हामीले what is the amount of cost benefit forgone or what is the amount of capital allowance forgone त्यो कुरा हामीले क्याल्कुलेट गर्छौँ। अब यस्तो एउटा प्रब्लम चाहिँ सो त्यो डिस्काउन्ट फ्याक्टर बिफोर ट्याक्स र आफ्टर ट्याक्स राख्नुको बारेमा चाहिँ अलिकति भन्नु नि। डिस्काउन्ट फ्याक्टर ल यस्तो छ, यसमा तिमीले अलिकति ख्याल गर है। यो दुईटा कुरालाई ध्यान दिनु पर्यो। पहिलो कुरा हामीले जस्तो कि कस्ट अफ डेट भनेर भन्यो भने यो इन्ट्रेस्ट रेट हो। कस्ट अफ डेट भनेको इन्ट्रेस्ट रेट भनेर भन्यो भने यसलाई हामीले इट हेज टु बी कन्भर्टेड इन्टु आफ्टर ट्याक्स कस्ट अफ डेट। आफ्टर ट्याक्स कस्ट अफ डेटमा हामीले कन्भर्ट गर्नुपर्छ, किनभने डेट क्यापिटलमा पेमेन्ट हुने जुन इन्ट्रेस्ट हुन्छ नि त्यो फेरि के को लागि भन्दाखेरि हाम्रो प्रेजेन्ट भ्यालु अफ लिजिङ र प्रेजेन्ट भ्यालु अफ बाइङलाई कम्पेयर गर्दाखेरि हामीले जुन डिस्काउन्ट रेट युज गर्छौँ, आवर डिस्काउन्ट रेट इज आफ्टर ट्याक्स कस्ट अफ डेट इन द्याट केस। सो बेसिकली वी युज आफ्टर ट्याक्स कस्ट अफ डेट। पहिला यो युज गर्नुपर्छ हामीले, डेटको कस्ट दिएको छ भने आफ्टर ट्याक्स कस्ट अफ डेट चाहिँ युज गर्नुपर्छ। तर कहिलेकाहीँ क्वेसनमा कस्ट अफ क्यापिटल भनेर पनि दिएको हुन्छ। दुईटा कुरा हुन्छ कि अब यो कस्ट अफ डेट पनि दिएको छ, कस्ट अफ क्यापिटल पनि दिएको छ, दुइटै दिएको छ भने के गर्ने भन्ने कुरा आउँछ। त्यस्तो बेलामा कस्ट अफ डेटलाई आफ्टर ट्याक्स कस्ट अफ डेटमा कन्भर्ट गरेर युज गर्ने, किनकि हामीले लिजिङ अल्टरनेटिभ र बाइङ अल्टरनेटिभको हामीले कम्पेरिजन गर्दैछौँ। र लिज फाइनेन्सिङको अल्टरनेटिभ फाइनेन्सिङ के हो? ब्याङ्क बोरिङ हो, होइन र? लिज फाइनेन्सिङको अल्टरनेटिभ फाइनेन्सिङ ब्याङ्क बोरिङ हो, अर्थात् बाइङ बाई बोरिङ हो। त्यही भएर बोरिङको कस्ट चाहिँ हाम्रो लागि यहाँनिर इफेक्टिभ डिस्काउन्ट रेट हुन्छ। र त्यस्तो बेलामा हामीले यसलाई आफ्टर ट्याक्स कस्ट अफ डेटमा कन्भर्ट गर्नुपर्छ। कस्ट क्यापिटल दिए पनि यो आफ्टर ट्याक्स कस्ट अफ डेट नै युज गर्नुपर्छ। तर कहिलेकाहीँ कस्ट अफ डेट दिँदैन, त्यहाँनिर आफ्टर के अरे कस्ट अफ क्यापिटल भनेर दिएको छ। यदि कस्ट अफ क्यापिटल मात्रै भनेर दिएको छ भने यस्तो बेलामा होइन नो निड टु convert the cost of capital on an after-tax basis. Because your cost of capital भनेको के हो त? WACC, weighted average cost of capital, is always measured on after-tax basis. त्यसलाई हामीले फाइनेन्समा कस्ट अफ क्यापिटल पढ्दाखेरि ख्याल गर्यो होला नि। जस्तो कि वेटेड एभरेज कस्ट अफ क्यापिटल निकाल्नु पर्यो भने हामीले कस्ट अफ डेट निकाल्छौँ, त्यसलाई आफ्टर ट्याक्स गर्छौँ, अनि कस्ट अफ इक्विटी निकाल्छौँ, कस्ट अफ प्रिफर्ड स्टक निकाल्छौँ, होइन? अनि तिनीहरूको वेटेड एभरेज निकाल्छौँ। अब यहाँनिर के छ भन्दाखेरि कस्ट अफ डेटलाई आफ्टर ट्याक्स गरिन्छ, कस्ट अफ इक्विटी र कस्ट अफ प्रिफर्ड स्टकलाई आफ्टर ट्याक्समा कन्भर्ट गर्नु पर्दैन, किनकि त्यो अलरेडी आफ्टर ट्याक्स हुन्छ क्या। किनभने इक्विटीमा पेमेन्ट गर्ने डिभिडेन्ड र प्रिफर्ड स्टकमा पेमेन्ट गर्ने डिभिडेन्ड भनेको आफ्टर ट्याक्स प्रफिटबाट पेमेन्ट गरेको हुन्छ। त्यो कारणले हामीले त्यसलाई कम्पनीले त्यसलाई आफ्टर ट्याक्स गर्नु पर्दैन। आफ्टर ट्याक्स प्रफिटबाट नै, आफ्टर ट्याक्स डिभिडेन्डबाट नै, डिभिडेन्ड भनेको त प्रफिट आफ्टर ट्याक्सबाट डिस्ट्रिब्युसन गर्ने हो। त्यही भएर कस्ट अफ इक्विटी र कस्ट अफ प्रिफर्ड स्टक अलरेडी त्यो के हुन्छ? आफ्टर ट्याक्समा आउँछ, होइन? अनि तिनीलाई युज गरेर हामीले वेटेड एभरेज कस्ट अफ क्यापिटल क्यालकुलेसन गरेको हुन्छ, जसलाई सर्टकटमा कस्ट अफ क्यापिटल मात्रै पनि भन्ने गरिन्छ। त्यही भएर यदि कस्ट अफ क्यापिटल मात्रै भनेको छ, कस्ट अफ डेट दिएको छैन भने
कस्ट अफ क्यापिटल युज गर्ने, तर त्यो कस्ट अफ क्यापिटललाई आफ्टर ट्याक्समा कन्भर्ट नगर्ने, बिकज इट इज अलरेडी कन्भर्टेड इन आफ्टर ट्याक्स बेसिस. दिस इज वान है. अनि अरू केही कन्फ्युजन अमृत यसमा? अनि सर उसके जस्तै मैले दुर्गा सरले फाइनेन्समा पढ्दा हामी चाहिँ नर्मली केही पनि भनेन भने चाहिँ बिगिनिङ अफ द इयर मान्ने र एन्ड अफ द इयर मान्ने भन्ने चाहिँ नि त यसमा अलिकति डिफरेन्स लाग्यो दुईजनाकोमा. यस्तो छ, अब तिमीले के गर भन्दाखेरि सबभन्दा राम्रो के हुन्छ भने केही पनि भनेन भने एउटा कमन प्र्याक्टिसको हामीले कुरा गर्नुपर्छ होइन. अब बुकहरूमा त कस्तो छ भने इन्टरनेसनल एडिसनको बुक जस्तै ब्याननको बुक हेर्ने हो भने ब्याननको बुकमा सबै बिगिनिङ अफ द इयर पेमेन्ट एजुम गरेर गरेको छ होइन. अनि वेस्टर्न कपल्यान्डको बुक हेर्ने हो भने उनीहरूले एन्ड अफ द इयर एजुम गरेर गरेको छ होइन. तर यो एउटा स्ट्यान्डर्ड प्र्याक्टिस के हो त, हामीले त्यसलाई ध्यान दिनुपर्छ कि हाम्रो स्ट्यान्डर्ड प्र्याक्टिस के हो भने लिज पेमेन्ट भनेको नर्मली लिजको हामीले जुन एनुअल पेमेन्ट गर्छ नि, मतलब पेरियोडिक पेमेन्ट. अब यहाँ त मन्थली पेमेन्टको केस गर्न सकिन्न अहिले किनभने त्यो लेन्दी हुन्छ. अब 5 वर्षको लिज पिरियड भन्यो भने मन्थली पेमेन्ट गर्नु लाग्यो भने तिम्रो 12/60 हुन्छ होइन. त्यही भएर हाम्रो एनुअल लिज पेमेन्टकै कुरा आउँछ. अब एनुअल लिज पेमेन्ट पनि एडभान्स लिज पेमेन्ट हो कि इयर इन्ड लिज पेमेन्ट हो भन्ने कुरा यदि क्वेसनमा क्लियर छैन भने, मैले भनेको सुन है, यदि क्लियर छैन भने तिमीले के गर्न सक्छौ भन्दाखेरि त्यसलाई एडभान्स लिज पेमेन्टको केस मानेर गर्न सक्छौ. द्याट इज द स्ट्यान्डर्ड प्र्याक्टिस है. एडभान्स लिज पेमेन्टको केस मानेर गर्ने, त्यो गल्ती हुँदैन, त्यो अलि बढी सही हुन्छ. कसैले इयर इन्ड लिज पेमेन्ट मानेर गरेको छ भने पनि नर्मली त्यसलाई हामीले गल्ती गर्दैनौँ. त्यो दुइटै प्र्याक्टिस हुन्छ नि त होइन. त्यस्तो कुराहरू त क्वेसनमा खुलाउनु पर्छ. अब त्यो क्वेसनमा खुलाएको छैन, क्लियर छैन क्वेसनमा भने हामीले स्ट्यान्डर्ड प्र्याक्टिस के हो त इन जेनरल होइन, त्यो कुरालाई फलो गर्नु. त्यही भएर अब लिजको पेमेन्ट चाहिँ एन्ड अफ इयर लिज पेमेन्ट हो कि बिगिनिङ अफ इयर लिज पेमेन्ट हो भन्ने कुरा क्लियर छैन भने त्यसलाई बिगिनिङ अफ इयर लिज पेमेन्ट रूपमा दिने है. हुन्छ सर. अब यसैसँग रिलेटेड मैले यो एउटा क्वेसन, अब यो लेखेँ होला के यसलाई मैले डिलिट गरौँ है त. एउटा क्वेसन यो गर्न लागेको, यो क्वेसन. A company is contemplating to hire a plant on lease instead of erecting it with the bank finance it has got. The details are as follows. अब कम्पनीले एउटा लिजमा लिन लागिरहेको छ एउटा प्रपर्टी होइन. अब लिजमा लिने कि किन्ने भन्ने कुराको डिसिजन गर्ने यसमा पनि होइन. कस्ट अफ इक्विपमेन्ट चाहिँ 1 million छ. लिज पिरियड 7 years, 7 year लिज पिरियड हो. नेट सेल्वेज भ्यालु 50,000. अब नेट सेल्वेज भ्यालु क्यास सेल्वेज भ्यालु भनेको नेट क्यास सेल्वेज भ्यालु है. अब यहाँ क्लियरली के हो क्यास भन्ने कुरा साइलेन्ट छ. नेट क्यास सेल्वेज भ्यालु भन्नु खोजेको है. अनि एनुअल अपरेटिङ कस्ट 50,000. अनि स्ट्रेट लाइन मेथड रेट अफ डिप्रिसिएसन 11%, ट्याक्स रेट 46%, आफ्टर ट्याक्स कस्ट अफ क्यापिटल 8%. यहाँनिर एउटा कुरा ख्याल गर है, त्यसले यो कस्ट अफ क्यापिटल भनेर आफ्टर ट्याक्स नभनेको भए तापनि त्यो कस्ट अफ क्यापिटल भन्ने बित्तिकै अटोमेटिकली के हुन्छ आफ्टर ट्याक्स हुन्छ. यो कुरामा क्लियर हुनु पर्यो, यो थ्योरिटिकली क्लियर हुनु पर्यो कि किनभने कस्ट अफ क्यापिटल भनेको आफ्टर ट्याक्स बेसिसमा मेजर गरिन्छ र त्यो आफ्टर ट्याक्स बेसिसमा मेजर गर्ने क्रममा हामीले के गर्छौँ, कस्ट अफ डेटलाई आफ्टर ट्याक्समा कन्भर्ट गर्छौँ. इक्विटी र प्रिफर्ड स्टकको कस्ट चाहिँ आफ्टर ट्याक्स बेसिसमा कन्भर्ट गर्नु पर्दैन किनभने तिनीहरू अलरेडी ट्याक्सबाट पेमेन्ट गरेको डिभिडेन्ड युज गरेर हामीले गर्ने हुनाले त्यसलाई आफ्टर ट्याक्समा गर्नु पर्दैन. त्यही भएर आफ्टर ट्याक्स भने पनि नभने पनि यसको कुनै हुँदैन. अब यहाँनिर के छ भने इट इज एज द्याट लिजिङ कम्पनी एक्सपेक्ट्स अ 12% रिटर्न. यो के होला ल भनौँ त यो सेन्टेन्स. जस्तै अब हामीले जुन लिजिङ कम्पनीसित लिजमा लिँदैछौँ नि प्रपर्टी, त्यो लिजमा लिएपछि त हामीले लिज पेमेन्ट गर्नुपर्छ उसलाई, एनुअल लिज पेमेन्ट कति गर्ने भनेर होइन. बुझिरहेछ नि. अब यो क्वेसनमा के छ भने एनुअल लिज पेमेन्ट कति हो भन्ने कुरा दिएको छैन कि
how much we have to pay in annual lease payment. मासिक रूपमा लिज पेमेन्ट हामीले कति गर्ने हो भन्ने कुरा यहाँनिर दिएको छैन। त्यो नदिएको हुनाले हामीलाई यो सेन्टेन्स दिएको हो। यसको मिनिङ के हुन्छ भन्दाखेरि इट इज एज्युम दैट लिजिङ कम्पनी एक्सपेक्ट्स अ 12% रिटर्न। भनेको अर्थ लिजिङ कम्पनीले पनि हामीलाई जुन प्रपर्टी लिज दिन्छ इक्विपमेन्ट, त्यो प्रपर्टीमा त उसले इन्भेस्टमेन्ट गरेको हुन्छ। त्यस कारणले गर्दाखेरि उसले जुन हामीलाई लिज एनुअल लिज रेन्टल रेट हामीलाई जुन चार्ज गर्छ, त्यो एनुअल लिज रेन्टल रेटमा उसको चाहिँ प्रफिट पनि इन्क्लुड हुनुपर्छ। भनेपछि यो सेन्टेन्सले हामीलाई के भन्यो भन्दाखेरि वाट एभर एमाउन्ट अफ एनुअल लिज रेन्टल रेट द लिजिङ कम्पनी इज गोइङ टु चार्ज, that must offer a 12% return on investment to the leasing company. छ नि, जति उसले हामीलाई लिज एमाउन्ट चार्ज गर्छ नि, त्यो लिज एमाउन्ट चार्ज गर्ने एमाउन्टमा के हुनु, त्यो एमाउन्ट कस्तो हुनुपर्छ भन्दाखेरि त्यसले लिजिङ कम्पनीलाई 12% रिटर्न दिएको हुनुपर्छ। त्यस कारणले यो 12% रिटर्नलाई युज गरेर हामीले लिज पेमेन्ट यसमा क्यालकुलेसन गर्ने। ठिक छ नि। अब यहाँनिर यसको 3-4वटा कुराहरू सोधिन्छ। एउटा बेनिफिट अफ लिजिङ भनेको छ, अर्को लिज पेमेन्ट पनि निकाल्न भनेको छ। यहाँ लिज पेमेन्ट निकाल्न भनेको कारण के हो भने यहाँ लिज पेमेन्ट दिएको छैन, त्यही भएर लिज पेमेन्ट निकाल्न भनेको छ। तर अब यो क्वेसनमा लिज पेमेन्ट निकाल्न नभने पनि हामीले लिज पेमेन्ट चाहिँ निकाल्नै पर्छ हैन, यस्तो क्वेसनमा, किनभने लिज पेमेन्ट दिएको छैन। अनि कस्ट बेनिफिट फर्मल मैले अघि भने यदि लिजिङमा लियो भने हामीले के कस्तो कस्ट वा बेनिफिटहरू हामीले गुमाउँछौँ ओभर द लाइफ अफ द एसेट, त्यो क्यालकुलेसन गर्ने। अनि अर्को वर्थ वाइलनेस अफ लिज, लिज हाम्रो लागि वर्थ वाइल छ कि छैन, लिजिङ राम्रो छ कि बाइङ राम्रो छ, यो डिसिजन गर्ने। ओके, अब फर्स्ट क्यालकुलेसन यहाँनिर बेनिफिट अफ लिजिङ भनेछ। बेनिफिट्स अफ लिजिङ। अब लिजिङको बेनिफिट भनेको जस्तै अब यो त मैले अस्ति स्लाइड्समा पनि गरेको छु, स्लाइड्समा सबैसित होला के पहिला पनि दिएको, नभए मैले पठाइदिन्छु हैन। यो एडभान्टेज अफ लिजिङलाई भन्नु खोजेको, व्हाट आर द ये एडभान्टेजलाई भन्नु खोजेको। ठिक छ नि, यसलाई अलिकति भाषा मिलाएर लेख्नु हैन। द लिजिङ अफर्स following benefits to the lessee। लिजिङले लेसीलाई के बेनिफिट दिन्छ भन्दाखेरि अब हामीले त्यही कुरालाई यहाँनिर लेख्ने हो। यो मैले यहाँ जस्तै कि अब पहिलो एडभान्टेज के छ, पहिलो एडभान्टेज हाम्रो द लेसी क्यान इन्जोय ट्याक्स सेभिङ अन लिज रेट, यो एउटा बेनिफिट भयो। लिज अभोइड्स ह्युज इनिशियल इन्भेस्टमेन्ट which otherwise would have to be paid under buying alternative। अब हामीले कुनै प्रपर्टी लिजमा लिने भयो भने लिज अभोइड्स ह्युज इनिशियल इन्भेस्टमेन्ट which otherwise would have to be paid under buying alternative। बाइङ अल्टरनेटिभमा भएको भए हामीले सुरुमा पर्चेज प्राइस पेमेन्ट गर्नु पर्थ्यो, त्यो पर्चेज प्राइस यसमा पेमेन्ट गर्नु पर्दैन हैन। अनि अर्को चाहिँ यहाँनिर नम्बर सी मा लिज अभोइड्स लेसी avoids many of the restriction covenant that are normally included as part of long term loan। अब यो त डिटेलमै छ हैन। यदि हामीले लिजमा नलिएको भए हामीले के गर्थ्यौं, ब्याङ्कबाट लोन लिएर गर्थ्यौं, ब्याङ्कबाट लोन लिएर पर्चेज गर्थ्यौं भनेको मतलब है। यदि ब्याङ्कबाट लोन लिएर पर्चेज गरेको भए के हुन्थ्यो, ब्याङ्कले हामीलाई विभिन्न प्रकारको रेस्ट्रिक्टिभ कभेनेन्ट्सहरू इम्पोज गर्थ्यो, विभिन्न प्रकारको रेस्ट्रिक्सनहरू ब्याङ्कले
लगाउँथ्यौँ हैन। अब यो भयो, अब यो सबै लेख्नु पर्दैन। अब त्यो 1.5 नम्बरको सोधेछ त अब 100% फाइनेन्सिङ यो हटाइदिउँ, अनि यो यो पनि हटाइदिए हुन्छ, यो हो। अनि डी नम्बरमा अर्को के बेनिफिट भयो, रिस्क अफ obsolescence can be transferred to lesser under property आफ्नै भएको भए obsolescence को रिस्क आफैलाई हुन्थ्यो हैन, तर लिजिङमा के हुन्छ, लेसरलाई हुन्छ ट्रान्सफर गर्ने। अनि अर्को यसको बेनिफिट के हो भन्दाखेरि assets can be obtained within very short period under lease finance। बाइङ गर्दाखेरि बोरिङको एरेन्जमेन्ट गर्नु पर्यो हैन, एलसी ओपन गर्नु पर्यो, त्यसको लागि लङ प्रोसेस लाग्छ। तर लिजमा चाहिँ लिज फाइनेन्सिङ कम्पनीबाट हामीले डाइरेक्ट लिजिङ कम्पनीबाट डाइरेक्ट लिजमा लिन सक्छौँ, डाइरेक्ट 1-to-1 कन्ट्र्याक्ट गरेर। अनि अर्को चाहिँ लोअर रिपेयर्स एन्ड मेन्टेनेन्स कस्ट इज अकर्ड बिकज लेसर मे हेभ एक्सपर्ट टेक्निसियन विच हेभ टु रिड्युस पर युनिट मेन्टेनेन्स कस्ट। अब यति कुराहरू लेखिन्छ बेनिफिट अफ लिजिङ। अब यसमा जति सम्झिन्छ सकेको जति लेख्ने है। ल अब सारी होला हैन, अगाडि बढौँ। अब सेकेन्ड क्याल्कुलेसन हाम्रो चाहिँ लिज पेमेन्ट निकाल्न भनेको छ है। नम्बर 2 क्याल्कुलेसन अफ एनुअल लिज पेमेन्ट। अब यहाँनिर अघि मैले भने नि यो एनुअल लिज पेमेन्ट निकाल्ने, यो क्वेसनमा लिज पेमेन्ट चाहिँ बिगिनिङ अफ द इयर एन्ड अफ द इयर केही पनि भनेको छैन। तर नर्मली केही भनेन भने हामीले के गर्छौँ भन्दा एजुमिङ दैट लिज पेमेन्ट्स आर मेड एट द बिगिनिङ, यो एजम्पसन राखेर है, लिज पेमेन्ट्स आर मेड एट द बिगिनिङ। वास्तवमा यो लिज पेमेन्टको कुनै नयाँ फर्मुला पढ्नु पर्दैन क्या, अलिकति टाइम भ्यालु अफ मनीको कन्सेप्टलाई हामीले के अरे युज गर्यो भने त्यहाँनिर यो लिज पेमेन्ट निकाल्न सकिन्छ। जस्तै मैले सिम्पल कुराहरू भनिदिन्छु, त्यसको फर्मुला पनि लेखौँला अहिले। जस्तै कि माथिको साह्रै होला नि होइन, ए नम्बरको कसैलाई वेट गर्नुपर्ने छ छैन सर? छैन, म अगाडि बढेँ त, म यो ढाकिन्छ कि त्यही भएर। जस्तै कि अब यहाँ नलेखौँ है, मैले खालि यो बुझाउनको लागि। हाम्रो रिलेसनसिप के हो भने जस्तै कि टाइम भ्यालु अफ मनीको कन्सेप्टले के भन्छ भने जस्तै हामीले यदि प्रेजेन्ट भ्यालु अफ एन्युटी निकाल्नु पर्यो, प्रेजेन्ट भ्यालु अफ एन्युटी निकाल्नु पर्यो, हामीले के गर्छौँ, दिस इज इक्वल टु पेमेन्ट हैन मल्टिप्लाइड बाई प्रेजेन्ट भ्यालु। सिम्पल केस है, यसैलाई हामीले बुझ्यौँ, प्रेजेन्ट भ्यालु इन्टु फ्याक्टर अफ एन्युटी I% एन्ड इयर 100%। एन्ड यो फर्मुला युज गरिन्छ नि हैन, सबैले यो फर्मुला त सबैलाई थाहा छ। प्रेजेन्ट भ्यालु अफ एन्युटी निकाल्नु पर्यो नि, पेमेन्ट मल्टिप्लाइड बाई प्रेजेन्ट भ्यालु इन्टु फ्याक्टर अफ एन्युटी I% एट द रेट अफ I% एन्ड इयर गरिन्छ। अब यसैमा हामीले वास्तवमा पेमेन्ट निकाल्नु पर्यो भने के गरिन्छ, पेमेन्ट इक्वल टु के हुन्छ त
पेमेन्ट भनेको के हुने भयो प्रेजेन्ट भ्यालु अफ एन्युटी हैन डिभाइडेड बाइ प्रेजेन्ट भ्यालु इन्ट्रेस्ट फ्याक्टर अफ एन्युटी I% अनि एन इयर यो गर्छ यदि पेमेन्ट निकाल्नु पर्यो यो के गरेको होइन कि माथिको फर्मुलालाई हामीले इन्टरचेन्ज गरिदियो यो पेमेन्ट इक्वल टु PVA डिभाइडेड बाइ PVI अफ A गरे यो गर्छ र हामीलाई एनुअल लिज पेमेन्ट निकाल्न भनेको छ एनुअल लिज पेमेन्ट भनेको यो पेमेन्ट हो हैन यो पेमेन्टको मिनिङ पनि के हुन्छ वार्षिक रूपमा गर्ने पेमेन्ट भन्ने बुझिन्छ हो हामीले कन्टेक्स्ट मिलाउनु पर्यो टाइम भ्यालु अफ मनीसँग प्रेजेन्ट भ्यालु अफ एन्युटी भनेको के हो प्रेजेन्ट भ्यालु अफ एन्युटी भनेको यसमा यहाँनिर यो केसमा के हुन्छ भने एन्युटी भनेको यो एनुअल लिज पेमेन्टलाई हामीले एन्युटी भन्छौँ र यसको प्रेजेन्ट भ्यालु भनेको के हो जस्तै प्रेजेन्ट भ्यालु अफ एन्युटीको रूपमा हामीले के लिन सक्छौँ भन्दाखेरि एउटा उसले चाहिँ के अरे लेसरले एसेट किनेको हुन्छ आज एसेट किनेको छ लेसरले एसेट किनेर हामीलाई लिजमा दिने हो नि त उसले किनेको एसेट मानौ उसको कस्ट अफ एसेट कस्ट अफ एसेट हैन अनि कस्ट अफ एसेट मात्र नभएर कस्ट अफ एसेट त आज नै पेमेन्ट गर्छ तर लेसरले त्यो एसेटलाई युज गरेपछि मतलब लेसरको ओनरशिपमा भएको हुनाले त्यो एसेटबाट जुन सेल्वेज भ्यालुको बेनिफिट हुन्छ नि सेल्वेज भ्यालुको बेनिफिट उसले रियलाइज गर्छ तर त्यो सेल्वेज भ्यालु उसले कहिले प्राप्त गर्छ एट द एन्ड अफ द लाइफ अफ एसेटको लाइफको एन्डमा उसले रियलाइज गर्छ त्यही भएर हामीले के गर्नु पर्यो भन्दाखेरि यो कस्टबाट प्रेजेन्ट भ्यालु अफ क्यास सेल्वेज भ्यालु यसलाई क्यास सेल्वेज भ्यालु अझ के लेख्नु भने आफ्टर ट्याक्स क्यास सेल्वेज भ्यालु भनेर बुझ्नु प्रेजेन्ट भ्यालु अफ क्यास सेल्वेज भ्यालु यो चाहिँ हामीले घटाउनु पर्छ किन भनेपछि यहाँनिर दुईटा कुरा ध्यान दिनु पर्यो कि हामीले क्याल्कुलेट के गरिरहेको छौँ यहाँनिर प्रेजेन्ट भ्यालु क्याल्कुलेट गरिरहेको छौँ यो प्रेजेन्ट भ्यालु होइन यो प्रेजेन्ट भ्यालु क्याल्कुलेट गरिरहेको छौँ प्रेजेन्ट भ्यालुमा अहिलेको भ्यालुमा के पर्छ भने कस्ट अफ एसेटलाई हामीले प्रेजेन्ट भ्यालुमा कन्भर्ट गर्नु पर्दैन किनकि कस्ट अफ एसेट भनेको 0 इयरमा नै पेमेन्ट हुन्छ आज नै पेमेन्ट हुन्छ र यो कस्ट भनेको आउटफ्लो हो लेसरको लागि क्यास आउटफ्लो अनि उसले त्यो एसेटलाई युज गरेर एट द एन्ड अफ द एसेट्स लाइफ उसले जुन सेल्वेज भ्यालु प्राप्त गर्छ त्यो सेल्वेज भ्यालु उसको लागि इनफ्लो हो त्यही भएर यो क्यास आउटफ्लोबाट क्यास इनफ्लो घटाएको तर यो सेल्वेज भ्यालुलाई हामीले प्रेजेन्ट भ्यालुमा कन्भर्ट गर्नुपर्छ यो प्रेजेन्ट भ्यालुमा कन्भर्ट गर्नुपर्छ कारण कि त्यो सेल्वेज भ्यालु कहिले रियलाइज हुन्छ आज रियलाइज हुँदैन कि त्यो कहिले रियलाइज हुन्छ एट द एन्ड अफ द लाइफ अफ द एसेटको लाइफको एन्डमा रियलाइज हुने भएको हुनाले फ्युचरमा रियलाइज हुने भएको हुनाले त्यसलाई हामीले प्रेजेन्टमा कन्भर्ट गर्नु यसरी हामीले यो एडजस्टमेन्ट गर्नुपर्छ सर लेसरलाई पनि त डिप्रिसिएसन ट्याक्स युज हुन्थ्यो होला नि त हैन फेरि त्यो लेसरले पनि जस्तो उसको मेसिन किन्यो भने जस्तो उसले एसएस किन्यो भने उसले पनि डिप्रिसिएसनको ट्याक्स त उसलाई सेभ भएको हुन्छ नि हैन डिप्रिसिएसन त क्याश फ्लो होइन नि त बाबु डिप्रिसिएसनको कुरा यसमा आएन नि इन्भेस्टमेन्टको कुरा आयो त्यो डिप्रिसिएसन भनेको त कस्ट अफ एसेटले रिप्रेजेन्ट गरेन डिप्रिसिएसनलाई कस्ट अफ एसेटले रिप्रेजेन्ट गर्यो हैन किनकि त्यही कस्ट अफ एसेटको बेसमा हामी डिप्रिसिएसन चार्ज गर्छौँ त्यही भएर त्यो डिप्रिसिएसनको ट्याक्स सेभिङ जम्मै कस्ट अफ एसेटमा आउँछ लागू गर्नु पर्दैन अहिले इन्भेस्टमेन्ट निकालेको हो के उसले कति इन्भेस्टमेन्ट गरेको भन्ने कुरा निकालेको त उसले गरेको नेट इन्भेस्टमेन्ट आजको मूल्यमा टुडेज भ्यालुमा उसले गरेको नेट इन्भेस्टमेन्ट भनेको के हो उसले आज कस्ट अफ एसेट इन्भेस्टमेन्ट गर्यो र भविष्यमा त्यही एसेटलाई सेल गरेर उसले सेल्वेज भ्यालु रियलाइज गर्छ त्यही भएर त्यो भविष्यमा रियलाइज गर्ने सेल्वेज भ्यालुलाई आजको भ्यालुमा कन्भर्ट गरेको है अब त्यही भएर हामीले यहाँ के गर्छौँ भन्दाखेरि अब एनुअल लिज पेमेन्ट निकाल्छौँ लिज पेमेन्ट यसलाई हामीले एलटी भनेर एनुअल लिज पेमेन्ट यो एनुअल लिज पेमेन्ट निकाल्दाखेरि फर्मुलालाई यो ढङ्गले हामीले गर्नु पर्यो यो फर्ममा राख्नु पर्यो है यो फर्ममा राख्दाखेरि के हुन्छ अब सिम्पली
प्रेजेन्ट भ्यालु अफ एन्युटी भनेको के हो? यो कस्ट अफ एसेट माइनस प्रेजेन्ट भ्यालु अफ ट्याक्स क्यास सेल्वेज भ्यालु। यो ठिक छ नि, कस्ट यो प्रेजेन्ट भ्यालु अफ एन्युटी भनेको यसलाई लेखेँ मैले। अनि डिभाइडेड बाई, अब हामीले यहाँनिर एउटा कुरा के ध्यान दिनुपर्छ भन्दाखेरि यो प्रेजेन्ट भ्यालु इन्ट्रेस्ट फ्याक्टर अफ एन्युटी I% भनेको KD% भयो हैन, अनि एन इयरले हामीले मल्टिप्लाई के अरे डिभाइड गर्ने। अब यहाँनिर यो I% भनेको लेसरको रिक्वायर्ड रेट अफ रिटर्न हो। उसले आफूले गरेको लगानीमा कति प्रतिफल चाहन्छ त्यो हो हैन। जस्तै कि मैले अघि क्वेसनमा यहाँनिर भनिसकेँ, यहाँ माथि जाउँ, यहाँ दुईटा रेट दिएको छ। यो आफ्टर ट्याक्स कस्ट अफ क्यापिटल भनेको त डिस्काउन्ट रेट भइहाल्यो, लिजिङ भर्सेस बाइङको प्रेजेन्ट भ्यालु निकाल्नको लागि। तर हामीले यहाँनिर लिजिङ भर्सेस बाइङको प्रेजेन्ट भ्यालु निकाल्न लागेको होइन कि लेसरले हामीलाई त्यो इक्विपमेन्ट भाडामा दिँदाखेरि कति भाडामा दियो भने उसलाई 12% रिटर्न हुन्छ एनुअली भनेर त्यो निकाल्न खोजेको। किनकि उसको इट इज एजुम द्याट लिजिङ कम्पनी एक्सपेक्ट्स अ 12% रिटर्न। हामीलाई चार्ज गर्ने रेन्टमा हैन, हामीलाई चार्ज गर्ने लिजमा उसले चाहिँ 12% आफ्नो रिटर्न पनि जोडेको हुन्छ। उसलाई 12% रिटर्न चाहिन्छ भनेपछि अब यहाँनिर हामीले हाम्रो लिज पेमेन्टको लागि डिस्काउन्ट फ्याक्टर के हुनु पर्यो? 12%। ठिक छ नि। त्यही भएर यहाँनिर पहिलो कुरा के बुझ्नु पर्यो भन्दाखेरि यो प्रेजेन्ट भ्यालु इन्ट्रेस्ट फ्याक्टर अफ एन्युटीको ठाउँमा प्रेजेन्ट भ्यालु इन्ट्रेस्ट फ्याक्टर अफ एन्युटी 12% हामीले राख्नुपर्छ। र यो कति वर्ष? 7 वर्ष दिएको छ यो लिजको पिरियड, 7 इयर्स राख्नु। तर यति मात्र राखेर हुँदैन, किनभने यो लिज पेमेन्ट भनेको एडभान्स लिज पेमेन्ट हैन। एडभान्स लिज पेमेन्ट भएको हुनाले लेसर फर्स्ट लिज पेमेन्ट कहिले रियलाइज गर्छ? यसलाई राम्ररी बुझ है। फर्स्ट लिज पेमेन्ट आज रियलाइज गर्छ। त्यही भएर यहाँनिर 1+ गर्नु पर्यो। 1+ गरेको के भन्दाखेरि यसलाई प्रेजेन्ट भ्यालु निकाल्नु पर्दैन भने पहिलो लिज पेमेन्ट टोटल 7 वटा लिज पेमेन्ट हुन्छ। 7 वटा लिज पेमेन्टमा पहिलो लिज पेमेन्ट उसले आजै प्राप्त गर्छ हैन। अनि प्लस बाँकी रहेको यो कतिवटा लिज पेमेन्ट? 7 वटा मध्ये बाँकी रहेको यसलाई 6 गर्ने 6 वटा लिज भविष्यमा प्राप्त गर्छ। त्यही भएर फर्मुला हाम्रो यो फर्ममा आउनु पर्यो। सबैले ख्याल गरौँ है। यो यदि यो बिगिनिङ अफ इच इयर एजम्सन भएन भने, बिगिनिङ अफ इच इयरको एजम्सन भएन भने यो के हुन्छ? 1+ हुँदैन र PBIF 12% 6 इयरको ठाउँमा 7 इयर हुन्छ। त्यति कुरा ख्याल गर्नु हैन। र यो बिगिनिङ अफ इयर पेमेन्ट भएको हुनाले फर्स्ट लिज पेमेन्ट चाहिँ आजै प्राप्त गरिन्छ। आज प्राप्त गरेकोलाई त प्रेजेन्ट भ्यालु नै भयो, त्यसलाई प्रेजेन्ट भ्यालुमा कन्भर्ट गर्नु पर्यो। त्यही भएर हामीले 1 बाट त्यसलाई के गर्यौँ? सब्स्टिट्युट गर्यौँ। अनि बाँकी रहेको टोटल 7 वर्षमा 7 वटा लिज पेमेन्ट हुन्छ। 7 वटा लिज पेमेन्टमा एउटा लिज पेमेन्ट आजै प्राप्त भयो। बाँकी रहेको 6 लिज पेमेन्ट कहिले प्राप्त हुन्छ? फ्युचरमा प्राप्त हुन्छ। त्यही भएर हामीले यो प्रेजेन्ट भ्यालु निकाल्दाखेरि फ्युचरमा प्राप्त हुने 6 लिज पेमेन्टको केस गर्यौँ। अब यो भइसकेपछि अब हामीले नाउ वी क्यान सिम्पली राइट अब यो कस्ट अफ एसेट चाहिँ हाम्रो 1 मिलियन छ माइनस सेल्वेज भ्यालु प्रेजेन्ट भ्यालु अफ सेल्वेज भ्यालु निकाल्दाखेरि सेल्वेज नेट सेल्वेज भ्यालु दिएछ हामीलाई 50,000। त्यो आफ्टर ट्याक्स गरिरहनु परेन। मल्टिप्लाइड बाई प्रेजेन्ट भ्यालु इन्ट्रेस्ट फ्याक्टर 12% 7 इयर। अनि डिवाइडेड बाई त अब यो 1+ PBIF 12% 6 years। यो फर्ममा हामीले गर्छौँ।
अब यसलाई फेरि सिम्प्लिफाई गर्दाखेरि के हुने भयो this is equal to is 1 million minus rupees 50,000 into PBIFA 12% 7 year कति हुन्छ क्याल्कुलेट गरौँ है PBIFA मैले क्याल्कुलेटर युज गर्छु 12% 7 year भनेको हामीले 1 divided by 1.12 to whole power of 7 0.4523 0.4523 answer divided by 1 plus or 12% 6 year go PBIFA निकाल्ने present value interest factor of NB यो भनेको 1 divided by 1.12 whole power 6 minus 1 divided by 0.12 यो गर्दाखेरि यो आउँछ 0.1114 4.1114 अब यसलाई सल्भ गर्यो भने कति आउने भयो 1 million minus 50,000 into 0.4523 यो यति आउँछ divided by 5.1114 1,91,000 यसलाई राउन्डिङ गर्ने 1,91,260.69 आछ 1,91,217 यो हाम्रो लिज पेमेन्ट आयो annual lease payment is 1,91,217. अब इसको नंबर सी मा हामीलाई क्याल्कुलेसन अफ कस्ट बेनिफिट फरगन अन्डर यो सोधेको छ लिजिङ अन्तर्गत हाम्रो कस्ट बेनिफिटहरु के घुमेको छ मैले पढाएको टपिक यसमा तीनटा कुराहरु पर्छ है त due to lease एउटा छ tax saving on depreciation over the life of the asset हैन अर्को cash salvage value foregone र त्यसपछि गएर एसेटलाई सेल गर्दाखेरि हुने प्रॉफिट वा लसमा हाम्रो ट्याक्स लायबिलिटी वा ट्याक्स एक्जम्पसनको कुरा आउँछ अब एकचोटी एउटा काम के गरौँ भन्दाखेरि जस्तै कि यो क्वेशन दिमागमा राख्नु है सबैले यसको इक्विपमेन्टको कस्ट 1 million छ लाइफ 7 years छ क्याश सेल्स भ्यालु 50,000 छ अब यो अपरेटिङ कस्टको त काम हुँदैन हैन अनि स्ट्रेट लाइन मेथड रेट अफ डिप्रिसिएसन भनेको 11% दिएछ सबैले यो ख्याल गर्नु अनि ट्याक्स रेट भनेको 46% दिएछ है अब डिप्रिसिएसन भनेको यहाँनिर हामीले के बुझ्नुपर्छ भन्दाखेरि वी हैव एनुअल डिप्रिसिएसन annual depreciation भनेको रुपीस 1 million यो प्रत्येक वर्ष हामीले 11% डिप्रिसिएसन चार्ज गर्छौं हो 1 million को 11% कति हुन्छ रुपीस 1,10,000 1,10,000 हैन र एभ्री इयर 1,10,000 डिप्रिसिएसन चार्ज गर्ने भनेछ क्वेशन ठीक छ अब यहाँनिर हामीले के कुरा गर्नुपर्छ भने पहिलो कुरा फर्स्ट अफ अल यदि हामीले यो एसेटलाई किन्यौं भने एभ्री इयर हामीले
1,10,000 1,10,000 1,10,000 डिप्रिसिएसन चार्ज गर्दै जान्छ अन्टिल वेन कहिलेसम्म 7 वर्षसम्म हैन 7 वर्षमा डिप्रिसिएसन चार्ज गरेर यो एसेटको बुक भ्यालु कति निस्किन्छ जस्तो कि यसलाई हामीले टेबल बनाउँ जस्तै कि cost of asset 11 lakhs sorry 1 million 10 lakh हामीले यो एसेट 10 लाख रुपैयाँमा किन्छौँ हैन अनि यो एसेटमा हामीले एभ्री इयर 1,10,000 यो डिप्रिसिएसन गर्छौँ एभ्री इयर लेस डिप्रिसिएसन ओभर द लाइफ अफ एसेट एसेटको लाइफ भरि हामीले चार्ज गर्ने डिप्रिसिएसन यसमा घटाउँ त्यो भनेको के भनेको रुपीस 1,10,000 annual depreciation multiplied by 7 years 7 वर्षमा हामीले डिप्रिसिएसन चार्ज गर्छौँ त यो कति आउने भयो 7,70,000 अब यो कस्ट अफ एसेटमा डिप्रिसिएसन घटाइसकेपछि बचेकोलाई हामीले के भन्छौँ बुक सेल्भेज भ्यालु हैन कति बच्ने भयो बुक सेल्भेज भ्यालु 770 38 2,30,000 बुक सेल्भेज भ्यालु 2,30,000 बच्ने भयो यसबाट सिम्पल छ नि यो त कुनै गाह्रो कुरा भयो आज हामीले 10 लाखमा कुनै एसेट किन्यौं इयर 1,10,000 हामीले डिप्रिसिएसन चार्ज गर्छौं सो द लाइफ अफ द एसेट वी विल चार्ज टोटल 7,70,000 डिप्रिसिएसन अनि एट द एन्ड अफ द लाइफ चाहिँ बुक सेल्भेज भ्यालु कति बच्ने भयो 2,40,000 बच्ने भयो जबकि हाम्रो यहाँनिर क्याश सेल्भेज भ्यालु कति छ क्याश सेल्भेज भ्यालु 50,000 के भयो त यहाँनिर हामीलाई बुक सेल्भेज भ्यालु र क्याश सेल्भेज भ्यालुलाई कम्पेयर गर्दाखेरि हामीलाई यहाँ गेन भयो कि लस लस भयो हैन बुक सेल्भेज भ्यालु इज ग्रेटर कति हुने भयो लस अन सेल अफ एसेट रुपीस 1,80,000 हामीलाई लस अब मैले अघि भने नि जस्तै हाम्रो कस्ट बेनिफिट फर्गन निकाल्नको लागि कस्ट बेनिफिट फर्गन ओभर द लाइफ अफ एसेट यो निकाल्नको लागि हामीलाई यिनी क्याश फ्लोहरु चाहिन्छ मैले यसलाई त्यहाँ कपी गरेँ टेबलमा अब पहिलो हाम्रो कस्ट बेनिफिट फर्गन भनेको के भन्दाखेरि ट्याक्स सेभिङ फर्गन अन डिप्रिसिएसन ये डिप्रिसिएसनमा हाम्रो ट्याक्स सेभिङ फर्गन हो अब जस्तै कि डिप्रिसिएसन हाम्रो 1,10,000 हो यसमा कति ट्याक्स सेभिङ फर्गन हुने भयो ट्याक्स रेट कति छ 46% हो जस्तो लाग्छ है 46 माथि हो 46 ट्याक्स रेट 46 छ भने एभ्री इयर हामीले 46% ट्याक्स चाहिँ गुमाउँछौँ 46% र यो कहिलेसम्म गुमाउँछौँ भन्दाखेरि 7 वर्ष 7 इयर्स है अब यो क्याल्कुलेट गरौँ 1,10,000 into 46% into 7 very over 3,54,200 हाम्रो डेप्रिसिएसन को ट्याक्स सेभिङ पुग्यो अनि अर्को हाम्रो के पुग्यो भन्दाखेरि क्याश सेल्स भ्यालु फर्गन त डाइरेक्ट हाम्रो कति हो 50,000 हो अर्को के भन्दाखेरि यो लस अन सेल अफ एसेट भन्छ नि त एसेटलाई सेल गर्दा हाम्रो के भएको छ त्यहाँनिर लस भएको छ यदि त्यो एसेट हाम्रो हुन्थ्यो भने त्यो लसमा हाम्रो के हुन्थ्यो त ट्याक्स सेभिङ हुन्थ्यो हैन कुरा बुझ्यौ है ध्यानसित ट्याक्स सेभिङ
तर यो लस हामीले लसमा ट्याक्स सेभिङ हामीले कमाउन पाउँदैनौँ हैन। जस्तै कि यहाँनिर एकचोटि सबै हेरौँ ल। सेलेज भ्यालु 50,000 दिएको छ हैन। यो 50,000 पनि गुम्छ हैन पहिलो कुरा। त्यस कारणले हामीले यो सेलेज भ्यालु फरगन भनेर यो लेखेको। अनि अर्को हाम्रो के पनि गुम्ने भन्दाखेरि लस हुन्छ यो एसेटमा हैन। यो एसेटको फाइनल इयरमा गएर लस हुन्छ, बुक सेलेज भ्यालु भन्दा क्यास सेलेज भ्यालु कम छ। अनि यदि यो एसेट हाम्रो भइदिएको भए हामीले त्यो लसमा चाहिँ ट्याक्स सेभिङ गर्न पाउँथ्यौँ। तर त्यो ट्याक्स सेभिङ चाहिँ के हुने भयो हाम्रो गुम्यो। त्यस कारणले ट्याक्स सेभिङ फरगन on the loss on sale of asset. You can loss भनेको रुपीस 1,80,000 भयो। यो लस 1,80,000। अब यसको ट्याक्स सेभिङ कति गुम्ने भयो 46% ट्याक्स सेभिङ। 1,80,000 को 82,800 यो गुम्ने भयो। अब यहाँनिर कस्ट बेनिफिट फरगन भनेर कति आउँछ रुपीस 3,54,200 प्लस 50,000 प्लस 82,800। सर त्यहाँ 180 पोजिटिभ प्रॉफिट भएको भए चाहिँ हामीले त्यो 82,800 चाहिँ पोजिटिभ हुन्थ्यो। त्यो ध्यान नेगेटिभमा त्यो घटाउनु पर्यो त्यो हैन। ट्याक्स लायबिलिटी भनेर घटाउनु पर्यो त्यसलाई। यदि यहाँ यो लसको ठाउँमा प्रफिट भएको भए ट्याक्स तिर्नु पर्यो। ट्याक्स तिर्नु पर्यो भने ट्याक्स लायबिलिटी भयो हैन, त्यसलाई घटाउनु पर्यो। यो आउँछ रुपीस 4,87,000। यो क्याल्कुलेट गर्न भन्ने यसमा हजुर के चिज ए यस्तो छ। अब त्यो तिम्रो त्यस्तो टाइपको भयो भने त्यसरी गरिदिए हैन। अब यसमा क्लियर छैन कि यसमा के छ भने तिम्रो बुक भ्यालु अलग्गै निकाल्न सकिने अवस्था छ नि त। किनभने यसको त बुक भ्यालु अलग्गै निकाल्न सकिने अवस्था भएको हुनाले हामीले यो क्वेसनमा एक दुईवटा लिमिटेसनहरु छ है। यो क्वेसनमा एक दुईवटा लिमिटेसनहरु छ इन्फर्मेसन। ओके ल यसलाई हटाइदिउँ। Yes, I don't. अब डी नम्बरमा हामीले वर्थवाइलनेस अफ लिज भनेर भनेको छ सोधेको अहिले। डी नम्बरमा वर्थवाइलनेस अफ लिज अब पहिला हामीले के क्याल्कुलेट गरौँ भन्दाखेरि प्रेजेन्ट भ्यालु अफ कस्ट अफ लिजिङ क्याल्कुलेसन। अब हामीलाई पहिला इयर चाहियो इयर अनि एनुअल लिज पेमेन्ट चाहियो अनि त्यसपछि ट्याक्स सेभिङ चाहियो हैन। यो ट्याक्स सेभिङ भनेको के हुन्छ अरे एनुअल लिज पेमेन्ट मल्टिप्लाइड बाइ ट्याक्स रेट हुन्छ हैन। अनि त्यसपछि के चाहियो यसलाई नम्बरिङ पनि गरिदिउँ सजिलो हुन्छ।
Suppose you one number, two number, three number. Tax saving पछि हामीले 4 मा के निकाल्छौं आफ्टर ट्याक्स क्याश फ्लो निकाल्छौं आफ्टर ट्याक्स क्याश फ्लो निकाल्छौं त्यसपछि गएर यो आफ्टर ट्याक्स क्याश फ्लो भनेको के हो त माइनस फी हो त्यसपछि हामीले present value factor factor मात्र लेखेको factor at the rate of हाम्रो यहाँ क्वेशनमा हेर है यसमा डिस्काउन्ट रेट युज गर्दा यो 8% लाई युज गर्ने हो कस्ट अफ क्यापिटल दिएको छ 8% आफ्टर ट्याक्स हो यसलाई युज गर्ने त त्यहाँनिर फ्याक्टर एट द रेट अफ 8% हुनेछ 8% फाइनली प्रेजेन्ट भ्यालु अब यहाँनिर हेरौँ है यसमा के छ भने सबै केसमा यसमा के छ भन्दाखेरि पहिलो लिज पेमेन्ट हाम्रो 0 इयरमा हुन्छ फर्स्ट लिज पेमेन्ट है पहिलो लिज पेमेन्ट हाम्रो 0 इयरमा लिज पेमेन्ट अघि हामीले निकालेको थियौं कति आएको थियो 1,91,217 है 1,91,217 you have rupees 1,91,270 अनि बाँकी लिज पेमेन्ट इयर 1 to 6 एभ्री इयर हुन्छ इयर 1 to 6 भनेर 1,91,270 यहाँ अब ट्याक्स सेभिङ कस्तो हुन्छ भने ट्याक्स सेभिङ हेरौँ है ट्याक्स सेभिङ भनेको त वर्षको सुरुमै हुँदैन ट्याक्स क्यालकुलेसन भनेको नर्मली एन्ड अफ इयर हुन्छ फिस्कल इयर एन्ड भनौँ न त्यसमा एन्ड अफ इयर हुने भएको हुनाले के हुन्छ भन्दाखेरि ट्याक्स सेभिङको पिरियड चाहिँ 1 पिरियड एक्सटेन्सन हुन्छ के ट्याक्स सेभिङ स्टार्ट फ्रम इयर 1 एन्ड गोज टु इयर 7 त्यही भएर हामीले यो लिज पेमेन्टको ट्याक्स सेभिङ निकाल्दाखेरि ट्याक्स सेभिङ भनेको 1,91,217 इन्टु 0.46 गर्नु है इन्टु 0.46 46% ट्याक्स सेभिङ भयो लिज पेमेन्टमा यो कति भयो 87,959.82 आयो अब यसलाई मैले ठिकै छ 87,959.82 यो लेखौँ यो इयर 1 मा हुने इयर 1 अनि अर्को ट्याक्स सेभिङ चाहिँ फाइनल ट्याक्स सेभिङ चाहिँ इयर 7 मा हुन्छ त्यही भएर यहाँनिर 87,000 अर्को यहाँनिर 87,959.82 अब हामीले आफ्टर ट्याक्स क्याश फ्लो निकाल्छौँ आफ्टर ट्याक्स क्याश फ्लो निकाल्दाखेरि यो चाहिँ रुपिस 1,91,217 भयो अब यो घटाइदिँदा कति आउँछ 1,91,217 minus 87,959.82 1,03,257.18 यसलाई यसो गरौँ है यो डेसिमल 60 बनाइदिए नि हुन्थ्यो ठिकै छ भैया लेखिहाल्नु हैन डेसिमल पछि दुईटा जिरो र यो कति हुने भयो यो चाहिँ नेगेटिभ हुने ब्र्याकेटमा लेख्ने किनकि यो कलम 2 - 3 गर्दाखेरि यो 2 मा छैन यहाँ यो घटाउँदा नेगेटिभ हुने भयो 87,959.82 अब 8% फ्याक्टर 0 इयरको जहिले पनि 1 हुन्छ फ्याक्टर अब 1 to 6 इयरको एन्युटी निकाल्नु
1 to 6 year को 8% एन्युटी निकाल्दा 1 divided by 1.08 whole power 6 minus 1 divided by 0.08. यो चाहिँ 4.6229 आउँछ 4.6229 अनि यो 7th year को सिम्पल फ्याक्टर निकाल्दा 7th year को निकाल्दा हामीले 1 divided by 1.08 whole power 7 हुन्छ यो 0.5835 ल बेला मल्टिप्लाई गर्छ यो चाहिँ रुपीस 1,91,217 अनि यो चाहिँ कति आयो 1,03,257.18 into 4.6229 गर्दाखेरि क्याल्कुलेसन हेरौँ है कहिले गल्ती हुन्छ कि 4,77,347.62 and finally 87,959.82 into 0.5835 you say finally negative 51,324.55 is in value of leasing. Present value of leasing. के भयो 9 को ब्रैकेट भयो यो 9 होइन ब्रैकेट ल सल्भ गरौँ 191,217 plus 4,77,347.2 minus 51,324.55 कति आयो 6,17,240.07 present value of leasing value. अब त्यस्तै गरी हामीले अब प्रेजेन्ट भ्यालु अफ कस्ट अफ बाइङ निकाल्छौँ मैले यसलाई ए कपी गरौँ है 6 भनेको यो 4 into 5 ल साह्रो हुन्छ सबैले ल अब यसलाई यहाँ कपी गरौँ प्रेजेन्ट भ्यालु अफ कस्ट अफ बाइङ निकाल्छ यो एलटी को ठाउँमा कस्ट अफ एसेट भनेको
यसलाई चाहिँ क्यापिटल एलाउन्स लेखौँ है। क्यापिटल एलाउन्स हामीले किन लेखेको भन्दाखेरि यहाँ हामीले अलग्गै क्याल्कुलेट गरेका छौँ क्यापिटल एलाउन्सहरू। यहाँ अलिकति ध्यान दिनुपर्ने कुरा चाहिँ हुन्छ फेरि ख्याल है। यसमा क्यापिटल एलाउन्समा डिप्रिसिएसनको ट्याक्स फर्कनु पनि छ, क्यास सेलेज भ्यालु फर्कनु पनि छ, ट्याक्स सेभिङ फर्कन अन लस अन सेल अफ एसेट पनि छ, यो सबै छ होइन। त्यही भएर यो क्यापिटल एलाउन्सलाई हामीले एकैचोटि यहाँनिर लेख्नुपर्ने हुन्छ। नर्मली हामीले यताउति केही नभएको अवस्थामा डिप्रिसिएसन अलग्गै अनि आफ्टर ट्याक्स सेलेज भ्यालु अलग्गै लेख्थ्यौँ होइन। तर यहाँ चाहिँ एकै ठाउँमा लेख्नु पर्यो। एकै ठाउँमा लेख्दा सजिलो हुन्छ, धेरै कलम हुँदैन भनेको। अनि यो 2 - 3 गर्यो भने यहाँनिर आफ्टर ट्याक्स क्यास फ्लो आउँछ। यो अरू कुरा सेम हो है। जस्तै यसमा फर्स्ट अफ अल पहिलो कुरा है, कस्ट अफ एसेट भनेको हामीले 0 इयरमा पेमेन्ट गर्छौँ। कति? 1 मिलियन। 0 इयरमा पेमेन्ट गर्छ 1 मिलियन कस्ट अफ एसेट। अब 1 to 6, 7 यिनीहरूमा हुँदैन। अनि यसलाई यसो गर्दा पनि हुन्छ, यसलाई दुईटा तरिकाले गर्न सक्छ। यहाँ 1 to 6 र 7 अलग्गै लेखे पनि भयो, नभए 1 to 7 लेख्ने फेरि 7 अलग्गै लेखे पनि भयो। अब यो किन त्यस्तो गर्नुपर्छ भनेपछि दुईटामा जुन गरे पनि हुन्छ, किनभने डिप्रिसिएसन भनेको जस्तै कि क्यापिटल एलाउन्समा हेरौँ न, यहाँनिर क्यापिटल एलाउन्समा यो डिप्रिसिएसन भनेको एनुअल हो। त्यही भएर हामीले 7 वर्षको निकालेछौँ। यहाँ 3,54,200 होइन र, 7 वर्षको 3,54,200 एकैचोटि लेख्न त पाइएन नि। त्यहाँ त टाइम भ्यालु अफ मनी कन्सिडर गर्नु पऱ्यो, हामीले प्रेजेन्ट भ्यालु निकाल्नु पऱ्यो। प्रेजेन्ट भ्यालु निकाल्नु परेको हुनाले हामीले यो 1 वर्षको मात्रै हामीले लेख्नुपर्छ। 1 वर्षको यसलाई दुईटा तरिकाले गर्न सक्छ। एउटा 1 to 7 इयर डिप्रिसिएसन 1 to 7 इयर चार्ज गरिन्छ। जस्तै कि 1 to 7 इयरको टोटल कति भयो? टोटल यो सबैले हेरौँ है, यो हातमा क्याल्कुलेटर भयो भने अझ राम्रो हुन्थ्यो। 3,54,200 7 वर्षको 3,54,200। यो 7 ले मल्टिप्लाई गरेर यति आएको भनेपछि एनुअल कति हुन्छ त? डिभाइडेड बाई 7 गरिदिनु, यहाँ आउँछ 50,600। यो 1 to 7 इयर चाहिँ डिप्रिसिएसन हाम्रो 50,600 क्यापिटल एलाउन्स हो। 1 देखि 7 इयरको एभ्री इयरको लेख्दाखेरि यो टाइमलाइन चाहिँ 1 to 7 भनेको हुनाले यहाँनिर 50,600 मात्र लेख्छौँ, किनकि यहाँनिर हामीले फ्याक्टर एन्युटी युज गर्छौँ नि त। एन्युटी युज गरेपछि 7 वर्षको एकैचोटि लेख्छौँ। अनि यहाँ 7th इयरको मात्रै क्यास फ्लो के हो त? क्यापिटल एलाउन्स। यो हेर 7th इयरको मात्रै भनेको यो दुईटा हो, क्यास सेलेज भ्यालु फर्कन र ट्याक्स सेभिङ फर्कन अन द लस अन सेल अफ एसेट। यो दुईटा, यो दुईटालाई जोडौँ त कति आउँछ? 7th इयर 1,32,800। 1,32,800। ल आफ्टर ट्याक्स क्यास फ्लो निकालौँ। आफ्टर ट्याक्स क्यास फ्लो यो ₹1 मिलियन नै पर्यो। अनि यो चाहिँ अब नेगेटिभ 50,600 अनि यो पनि नेगेटिभ 1,32,800। अब यहाँ फ्याक्टर लिँदाखेरि पनि ध्यान दिनुपर्छ। 1 होइन, अब यो 7 इयरको त यही हुन्छ 0.5835। अनि यहाँ लिने हामीले 1 to 7 इयर, यो 1 to 7 नगरेर यसलाई 1 to 6 पनि गर्न सकिन्छ। तर यहाँ 1 to 6 गर्यो भने एउटा 50,600 यहाँ जोडिदिनु पर्छ। ख्याल गरौँ है सबैले। यदि हामीले यहाँ 1 to 6 लेख्यौँ भने, जस्तै इक्जाम्पलको लागि मानौँ 1 to 6 यहाँ लेख्यौँ भने यो 6 वर्षको मात्रै काउन्ट भयो नि त डिप्रिसिएसन। 7 वर्षको यहाँनिर जोडिदिने 50,600 यहाँ जोड्नु प्लस दुईटामा जसरी गरे पनि भयो के। अब यहाँ 1 to 7 लियो भने, यहाँ 1 to 7 लियो भने फेरि यसलाई यो 50,600 1 वर्षकोलाई यहाँ जोड्नु पर्दैन। त्यही भएर यो कुरा चाहिँ ख्याल गर्नु पर्यो है। के हुने हो त? 1 to 7 इयर कति हुन्छ?
1 to 7 year भनेको के हो भने यो 1 to 6 year यो प्लस यो दुईटा गरिदियो भने फ्याक्टर चाहिँ यो आउँछ 1 to 7. अब यसलाई टेबल हेरेर सल्भ गर्ने वा क्याल्कुलेटरबाटै गर्ने भने 1 divided by 1.08 हैन होल पावर 7 minus 1 divided by 0.08 गर्दाखेरि यो 5.2064 आउँछ. 5.2064. अब यो 5.2064 भनेको के होइन, यो भनेको यो दुईटा जोडेको, यो दुईटालाई जोड्यो भने त्यति आउँछ. छ नि, ल अब यसलाई मल्टिप्लाई गर्दाखेरि रुपिस यो 1 million अनि यहाँ 50,600 into 5.2064 यो 2 lakh नेगेटिभ भनेको 2,63,443.84 यहाँ डेसिमल लेखेपछि यसलाई पनि दुईटा डेसिमल गर्ने अनि अर्को 1,32,800 into 0.5835 यो चाहिँ 77,488.8 अब यसलाई हामीले प्रेजेन्ट भ्यालु अफ कस्ट अफ बाई यहाँ क्याल्कुलेट गर्छौँ. अब 1 million 2,63,443.84 minus 77,488.8 6,59,067.36. Now we can take the decision. Decision के हुन्छ त हाम्रो? Present value of cost of leasing 6,17,000 छ. यो buying चाहिँ कति छ? 6,59,000 छ. कुन अल्टरनेटिभ राम्रो हो? The leasing alternative is worthwhile because the present value of cost of leasing is lower than the value of cost of buying. Yeah, it's अब यहाँनिर एउटा बुझ्नुपर्ने के भन्दाखेरि यो क्यापिटल अलाउन्स भनेर एउटा कोलम हामीले लेख्यौँ. त्यसलाई क्यापिटल अलाउन्स भनेर एउटा कोलम नलेखेर यहाँनिर डिप्रिसिएसन ट्याक्स सेभिङको एउटा कोलम हैन अनि आफ्टर ट्याक्स सेल्वेज भ्यालुको एउटा कोलम गरेर अलग्गै गरे पनि हुन्छ. त्यो हामीले जुन नर्मली गर्ने गर्छौँ हैन. तर यसमा क्यापिटल अलाउन्स पनि क्याल्कुलेट गर्न भनेको हुनाले किन त्यो अलग अलग कोलम बनाउने एउटैमै लेखिदिन्छ. अनि मेन कुरा चाहिँ यो टाइम लाइन चाहिँ क्रिएट गर्दाखेरि ख्याल गर्नुपर्छ. डिप्रिसिएसन त 1 वर्षदेखि 7 वर्षसम्म चार्ज हुन्छ. त्यही भएर हामीले यदि यहाँ 1 देखि 7 लेख्यौँ भने यो डिप्रिसिएसन यहाँ लेख्ने र यो 7th इयरमा बाँकी रहेको आफ्टर ट्याक्स सेल्वेज भ्यालु मात्र लेखेको. त्यसमा चाहिँ सेल्वेज भ्यालु र ट्याक्स सेभिङ अन लसलाई हामीले यहाँ लेख्यौँ. कहिले यसलाई यस्तो पनि लेख्न सकिन्छ 1 to 6 पनि लेख्न सकिन्छ. कहिले 1 to 6 यहाँ लेख्नु 7 यो माथि गरेछ नि यस्तै गर्न सकिन्छ. र 1 to 6 गर्ने बित्तिकै यो 50,600 के बुझाउँछ भन्दाखेरि 1 देखि 6 वर्षसम्मको डिप्रिसिएसन मात्रै यहाँ काउन्ट भयो. 7th इयरको डिप्रिसिएसन काउन्ट भएन. त्यही भएर त्यसलाई चाहिँ 7th इयरको क्याश फ्लोमा यसमा यो क्यापिटल अलाउन्समा जोड दिनुपर्छ. 50,600 लाई जोड दिनु. दुईटामा जसरी गरे पनि एउटै कुरा है. ल
अब यो लिजिङको पनि यो एउटा प्रब्लम भयो। अब तिमीहरूले प्र्याक्टिस गर, रल बल फेरि नेक्स्ट क्लासमा हामी बाँकी के भयो भने गरौँला। अरू अस्ति कसले ड्रपर कन्टिन्यूको क्वेसन पनि भने जस्तो लाग्थ्यो, त्यो अर्को क्लासमा गरौँला। अब फाइनल है, यो च्याप्टरको बाँकी रहेको क्वेसनहरू अर्कोमा गरौँला। सबै टपिकको के प्रब्लम हुन्छ यो सार्दै भ्याइएको। सार्दै भ्याएको भने आज चाहिँ यति नै गरौँ। Yes.